Hello guys, welcome to my another entertaining vlog with a new food. र आज मैले चाहिँ नयाँ फुड भन्नाले नेपाली प्रोडक्ट वाइ नुडल्स खाने एउटा च्यालेन्ज लिएको छु र यहाँ छ 3 प्याकेट वाइ नुडल्स प्लस र छ यहाँनिर अन्डा 3वटा अन्डा छ। यसलाई मैले बनाएको छु, तातो छ र आज म यो खाना गइराखेको छु। हेरौँ अब के हुन्छ आजको खाना, सकिन्छ कि सकिँदैन। सुरु गरे है त, अलिकति बढी पाकेको छ। तातो छ। तातो तातो पनि भयो।
Alright. सुपर मिठो नेपाली वाइवाई। नेपाली वाइवाई जतिको मिठो चाहिँ वर्ल्डमा अरू कुनै नुडल्सै छैन होला भन्दै हुन्छ। किन म यस्तो ठुलो फ्यान हो कि वाइवाईको है। म 7 दिनसम्म खाना नखाइकन पनि वाइवाई खान सक्छु होला के। एनिवेज 3वटा प्याकेट भइसके सजिलै इजिली, किनभने यसको स्वाद मिठो थियो। ठिकै छ, अब यस्तै गरी अन्य भिडियोहरू पनि आउँदै गर्नेछ हरेक हप्ता। बट त्यसको लागि यहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्न भुल्नु